रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज कर्णाली प्रदेशमा नसर्ने रोगको जोखिम 21% नागरिक स्वास्थ्य परीक्षण सेवा कार्यक्रम सुरु चर्चित वैज्ञानिक महावीर पुन विशेष अभियान सहित कर्णालीमा आफ्नो किताब बेचेर 15 करोड संकलन गर्ने लक्ष्य अनुदानमा पठाएको मल गायब गरेको आरोपमा बाँकेको राप्ती कृषि सहकारीलाई 2 लाख रुपियाँ जरिवाना सहकारीको गोदाम बन्द र नेपाल आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेटको सुपर सिक्समा प्रवेश निर्णायक खेलमा अफगानिस्तानमाथि 1 विकेटको जित हिमाल पहाड तराई कोही छैन प्राय बिहानको भेरी खबरबाट डिलु राउत र केशव ढकालको नमस्कार तपाईँ हामीलाई रेडियो भेरी .com.np मोबाइल एप्लिकेसन र दैलेखको मातृभूमि एफएमका साथै हाम्रो समावेशी रेडियोबाट पनि सुनिरहनु भएको छ अब खबर विस्तारमा कर्णाली प्रदेशमा नसर्ने रोगको जोखिम करिब 21% रहेको प्रदेश स्वास्थ्य सेवा निर्देशनालयको तथ्याङ्क छ प्रदेशमा नागरिक स्वास्थ्य परीक्षण सेवा कार्यक्रमको सुरुवात गर्न आयोजित कार्यक्रममा यस्तो जानकारी गराइएको हो कर्णालीमा अस्वस्थकर जीवनशैली शारीरिक व्यायाममा कमी आहार विहारमा ध्यान नदिँदा नसर्ने रोगको जोखिम बढ्दै गएको निर्देशनालयका जनस्वास्थ्य निरीक्षक किरण शर्माले बताउनु भएको छ यस्तै प्रदेशमा नागरिक स्वास्थ्य परीक्षण सेवा कार्यक्रमको सुरुवात गर्न लागिएको बताइएको छ 55 वर्षभन्दा माथिको उमेर समूहका मानिसहरूमा नसर्ने रोगको जोखिम बढ्दै गएपछि त्यसको पहिचान रोकथाम र उपचारका लागि यो कार्यक्रम सुरु गर्न लागिएको जनाइएको छ स्वास्थ्य सेवा निर्देशनालय मार्फत कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरको वडा नम्बर 6 यो कार्यक्रम सुरु गर्न लागिएको हो यसअघि सुर्खेतकै पश्चिमको दुर्गम चौकुने गाउँपालिका र रुकुम पश्चिममा पनि यो कार्यक्रम सफल भइसकेको छ यो कार्यक्रमले 55 वर्षभन्दा माथिको उमेर समूहका मानिसको उच्च रक्तचाप मधुमेह र मृगौलाका लागि पिसाब जाँच गरिने जनाइएको छ नगर अस्पताल रहेको वडा भएका कारण पनि वीरेन्द्रनगरमा सबैभन्दा पहिला वडा नम्बर 6 नै यो कार्यक्रमको थालनी गर्न लागिएको छ सुरुमा नसर्ने रोगका बिरामीको तथ्याङ्क सङ्कलन गरिने र त्यसपछि रोकथाम र उपचारको काम गरिने उहाँको भनाइ छ स्वास्थ्य सेवा निर्देशक डाक्टर रविन खड्काले वीरेन्द्रनगरको 6 वडाबाट सुरु हुने यो कार्यक्रम नमुना भएकाले यसको उपलब्धिका आधारमा पछि नगरपालिकाभर विस्तार गर्ने लक्ष्य रहेको बताउनु भएको छ उहाँले कर्णालीमा 21% नसर्ने रोगको बिरामी भएको तथ्याङ्क रहे पनि करिब 50% रहेको अनुमान गरेको बताउनु भएको छ यस्तै सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर भोज प्रसाद शर्मा वाग्लेले यो कार्यक्रमका लागि 1 करोड बजेट विनियोजन भएको जानकारी दिँदै आगामी दिनमा थप विस्तार गरिने बताउनु भएको छ लक्षित उमेर समूहका मानिसहरूका लागि यो कार्यक्रम निकै उपयोगी भएको उहाँको दावी छ यसैबीच कार्यक्रम सञ्चालनका लागि महत्त्वपूर्ण निर्वाह गर्ने स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण पनि गरिएको छ 55 वर्ष माथिको उमेर समूहका नागरिकको रोग पहिचान गर्न उनीहरूलाई स्वास्थ्य संस्थासम्म आउने बनाउन लगायतका परामर्श दिनका लागि सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण गराइएको स्वास्थ्य सेवा निर्देशनालयका जनस्वास्थ्य निर्देशक किरण शर्माले बताउनु भएको छ स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण गराएपछि नगर अस्पतालसँग बसेर सञ्चालनको मिति तोकिने बताइएको छ उहाँका अनुसार बढीमा 3-4 दिनभित्र मिति तोकेर कार्यक्रम सुरु गर्ने लक्ष्य रहेको छ विद्यालय जाने उमेरका कर्णाली प्रदेशका बालबालिकामध्ये 7% विद्यालय टेक्न पाएका छैनन् कर्णालीमा 4 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यालय जाने बालबालिकाको संख्या 519,520 रहेको छ त्यसमध्ये 482,537 मात्र विद्यालय भर्ना भएका छन् भने 36,983 अर्थात् 7.1% बालबालिका अझै विद्यालय बाहिर रहेका छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरेको एक अध्ययनमा यस्तो तथ्याङ्क सार्वजनिक भएको हो केन्द्रका निर्देशक नीलकण्ठ ढकालले बालबालिकालाई विद्यालयसम्म ल्याउने योजना बनाउन आग्रह गर्नुभएको छ कर्णालीमा शिशु कक्षामा पढ्ने 4 वर्ष मुनिका 36,367 जनामध्ये 7.6% अर्थात् 2,764 जना विद्यालय बाहिर रहेका छन् 5 वर्षदेखि 9 वर्षसम्मको कक्षा 5 आधारभूत शिक्षा पढ्ने 1,91,718 जना बालबालिकामध्ये 5.9%
अर्थात 10,619 जना बालबालिका विद्यालय बाहिर रहेका छन्। निर्देशक ढकालले कक्षा 6 देखि 8 सम्म पढ्ने उमेर समूह 10 वर्षदेखि 12 वर्षसम्मका 121,819 जना बालबालिका मध्ये 6.7% अर्थात 8,212 जना बालबालिका भने विद्यालय बाहिर रहेको पाइएको जानकारी दिनुभएको छ। केन्द्रका निर्देशक ढकालले कर्णालीमा भौगोलिक विकटता, बेरोजगारी, गरिबी, मौसमी वैशिष्ट्य लगायतले बालबालिकाले विद्यालय छाड्ने जोखिम रहेको बताउनुभयो। कर्णाली प्रदेशका प्रमुख सचिव डाक्टर चुडामणि पौडेलले विभिन्न कारणले बालबालिकालाई विद्यालयमा 100% ल्याउन नसकिएको उल्लेख गर्नुभयो। प्रसिद्ध नेपाली वैज्ञानिक एवं राष्ट्रिय आविष्कार केन्द्रका नेतृत्वकर्ता महावीर पुन आफ्नो जीवन कथा समेटिएको पुस्तक महावीर पुन सम्झना सफल सपना र अविरल यात्रा लिएर यति बेला देश दौडाहामा निस्किनु भएको छ। यसै सन्दर्भमा मैले वैज्ञानिक पुनलाई तपाईँ जस्तो वैज्ञानिक आफ्नो किताब बेच्नकै लागि देश दौडाहामा निस्किनुको उद्देश्य के हो त भनेर सोधेको छु। मुख्य उद्देश्य भनेको यो किताब लेख्ने कारण भने पनि उद्देश्य भने पनि वीरगञ्जमा 30 वर्षदेखि बन्द भएको नेपाल सरकारको कृषि औजार कारखानालाई चाहिँ सञ्चालन गर्न र कृषकहरूलाई नेपालको कृषकहरूलाई चाहिने अब सामान्य सजिलो किसिमका साना साना किसिमका कृषि औजारहरू उत्पादन गर्नको लागि पुँजी सङ्कलन गर्नको लागि यो अहिलेको यो किताब बेचिरहेको छ। यहाँले सुर्खेतमा यो किताब बेचिरहँदा कस्तो पाउनु भएको छ बिक्रीको अवस्था? हो, सुर्खेतमा त ढिलै आएको छ, बाढी आए जस्तो भएको छ। यहाँ सोचे भन्दा 2-3 गुणा बढी किताबहरू बिक्री भइरहेको छ। अब उसो भए आम मानिसले यो किताब पढेर चाहिँ के पाउँछन्? पढेर यस्तो हो, खास गरी यो किताब चाहिँ आम मानिसले भन्दाखेरि पनि अब युवाहरूलाई के अरे लक्ष्य गरेर चाहिँ लेखिएको किताब हो। यो किताब पढेर युवाहरूले जिन्दगीमा जिन्दगी जिउने क्रममा अथवा जिन्दगीमा अगाडि बढ्दै जाने क्रममा विभिन्न किसिमका समस्याहरू आउँछन्, विभिन्न किसिमका धोकाहरू ठक्करहरू खानुपर्छ र त्यो त्यसरी अन्डर ठक्कर खाँदाखेरि विभिन्न किसिमको समस्याहरू आइपर्दाखेरि सोच्दै नसोचेको कुराहरू के अरे आइपर्दाखेरि कसरी चाहिँ जीवनमा चाहिँ हामीले त्यो समस्याहरूसँग जुझ्नुपर्छ, जुझेर त्यो समस्याहरूलाई कसरी चाहिँ समाधान गर्ने, पार लगाउने, अथवा समाधान गर्न सकिएन, पार लगाउन सकिएन भने कसरी चाहिँ त्यो आफ्नो जुन गोरेटो छ गोरेटो बदलेर भए पनि अगाडि बढ्ने भन्ने किसिमको एउटा सन्देश चाहिँ मैले एउटा आइडिया चाहिँ युवाहरूलाई दिन खोजेको हो। त्यस कारणले यो किताब पढेर पाठकहरूले चाहिँ गर्नुपर्ने अथवा पाठकहरूले चाहिँ पाउने कुरा चाहिँ त्यही हो। त्यसमा चाहिँ युवाहरू नै लक्ष्य गरिएको छ। अब यो यसमा कुनै साहित्यिक कुराहरू छैन, एउटा सरस्वती एउटा जीवनको एउटा अनुभव छ र यसमा कुनै दर्शन पनि छैन, होइन दर्शन यसमा राखिएको छैन र एउटा चाहिँ के हो त भन्दाखेरि मेरो आफ्नो जीवनमा मैले भोगेको समस्याहरू मैले भोगेका विभिन्न किसिमका परिस्थितिहरूमा चाहिँ मैले त्यसलाई कसरी समाधान गर्दै अगाडि बढेँ र युवाहरूले पनि यस्तै किसिमको समस्याहरू पढ्दाखेरि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू युवाहरूले मनन गर्न सक्छन्। हरेस खान हुँदैन, निराशा हुनु हुँदैन र त्यस्तो अवस्थामा पनि एकदम सङ्कटको अवस्थामा पनि अन्तिम अवस्थासम्म जुझ्नुपर्छ, त्यसको समाधान खोज्नुपर्छ, आइडिया निकाल्नुपर्छ भन्ने सन्देश चाहिँ यो पाठकहरूले यसबाट लिन सक्छन् र यो कुरा चाहिँ अब युवाहरूले लिउन् भन्ने चाहिँ मेरो मुख्य चाहिँ आकाङ्क्षा हो। अब सरकारले बन्द गरेको कृषि ऊ चाहिँ यहाँलाई त्यो जगाउने र त्यो जगाउन यसरी दुःख गरेर देशव्यापी रूपमा हिँड्नुपर्ने हुटुटी चाहिँ किन लाग्यो त?
किनभने एउटा कर्तव्य हो, यो नागरिकको एउटा कर्तव्य हुन्छ। अब सबै नागरिकले देशप्रति, आफ्नो मातृभूमिप्रति आफूले सकेको चाहिँ एउटा चाहिँ के हो भने एउटा उत्तरदायित्व भयो, एउटा काम चाहिँ गरेर देशलाई चाहिँ अलिकति उज्यालो बनाउने काम चाहिँ एउटा कर्तव्य हो। र यही कर्तव्यलाई मैले बोध गरेर मनन गरेर चाहिँ यो त असम्भव कुरा त होइन, त्यो कारखानालाई सञ्चालन गर्ने कुरो असम्भव कुरा होइन र सकिन्छ कि भन्ने र सकभर प्रयास गर्न चाहिँ को लागि यो किताब बेचेको हो। र यो यसमा चाहिँ के छ त भन्दाखेरि एउटा सन्देश मैले के दिन खोजिरहेको छु भने यो जुन कारखाना वीरगन्जमा छ, यो मध्य प्रदेशमा छ, तर यो कारखाना यो कर्णाली प्रदेशको पनि हो अथवा सातवटै प्रदेशको जनताहरूको सारा नेपालीको कारखाना हो। किनभने यो त नेपाल सरकारको सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति हो, नेपाल सरकारको सम्पत्तिलाई संरक्षण गर्ने काम जनताको पनि हो नि, नागरिकको हो। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ सरकारको मात्रै मुख ताकेर हुँदैन, हामी नागरिकले पनि एउटा यसमा चाहिँ योगदान दिन सकिन्छ। र अहिले मैले योगदान दिनको लागि अनुरोध गरेको के हो भने 750 रुपियाँ हो। एउटा नागरिकले एउटा किताब किनेर 750 रुपियाँ दियो भने त्यसमा एउटा इट्टा थपिएको जस्तो हो। र यसरी चाहिँ हामीले करिब 3 लाख प्रति किताबहरू बेच्न सकियो भने झन्डै कम्तीमा पनि 15 करोड रुपियाँ बच्छ। त्यो पैसाले त्यो वीरगन्जको कृषि औजार कारखानालाई एउटा राम्रो स्थितिमा चाहिँ सञ्चालन गर्न सकिन्छ। यो कारखाना सञ्चालनका लागि यहाँले अरू सम्बन्धित त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकारलाई जानकारी गराएर उहाँहरूको ध्यान आकर्षण गराएर पनि गर्न सक्नुहुन्थ्यो कि त्यतातिर सोच्नु भएन यहाँले? यस्तो हो, यो कारखाना सञ्चालन गर्नको लागि केन्द्रीय सरकारले नै हामीलाई अनुरोध गरेको हो, केन्द्रीय सरकारले नै हामीसँग सम्झौता पनि गरेको हो। सम्झौताको अनुसारको चाहिँ जुन वाचा गरेको थियो केन्द्रीय सरकारले पुरा गरेन, त्यो नगरेको हुनाले यहाँ हामी आफै लागेको हो। अब यसमा कसैले अरू कसैले सहयोग गर्न चाह अझै पनि केन्द्रीय सरकारले सहयोग गर्ने अझै पनि छन् बाटाहरू छन्। उहाँ हुनुहुन्थ्यो नेपालका प्रसिद्ध वैज्ञानिक एवं राष्ट्रिय आविष्कार केन्द्रका नेतृत्वकर्ता महावीर पुन। आफ्नो जीवन सङ्घर्ष समेटिएको पुस्तक सपना, महावीर पुन सम्झना सपना र अविरल यात्रा सहित देश दौडामा निस्किनुको उद्देश्य लगायतका विषयमा फेरी खबरसँग कुरा गर्दै भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। रिलाई भने यो विश्राम रेडियो भेरी एफएम तपाईँले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको मातृभूमि एफएम र हाम्रो समावेशी रेडियोबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा नसर्ने रोगको जोखिम 21% नागरिक स्वास्थ्य सेवा परीक्षण कार्यक्रम सुरु हुँदै चर्चित वैज्ञानिक महावीर पुन विशेष अभियानसहित कर्णालीमा किताब बेचेरै 15 करोड सङ्कलन गर्ने लक्ष्य लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। बाँकेको नरेनापुरका किसानका लागि संघीय सरकारले अनुदानमा पठाएको मल गायब गरेको आरोपमा राप्ती कृषि सहकारी संस्था लिमिटेडले 2 लाख रुपियाँ जरिवाना तिरेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले सहकारीले कानून विपरीतको कार्य गरेको पाइकाले जरिमाना गरिएको बताउनु भएको छ। नरेनापुर 5 मटैयामा रहेको राप्ती कृषि सहकारी संस्था लिमिटेडले पाएको 130 बोरा मल बाटोबाट हराएको छ। नरेनापुरका किसानका लागि कृषि सामग्री कम्पनीबाट यही माग 9 गते बुझेको प्रति बोरा 50 किलोको 200 बोरा मल संघीय सरकारबाट अनुदान प्राप्त भएको थियो। अनुदानमा दिएको युरिया मलमध्ये सहकारीको गोदाममा 64 बोरा मात्रै मल फेरा परेको हो। 6 बोरा मल स्थानीय किसानलाई बिक्री गरेको भरपाई पेश भएको छ भने बाँकी हुनुपर्ने 130 बोरा युरिया मल बाटोबाटै गायब भएको उहाँको भनाइ छ। अहिले गोदाममा भएको 64 बोरा अनुदानको मल सिल गरिएको छ भने गायब भएको 130 बोरा मल बारेमा 7 दिनभित्र स्पष्टीकरण
सहित उपस्थित हुन सहकारीलाई निर्देशन दिएको छ। नेपालमा आँखा उपचारमा अहिलेसम्मकै ठूलो सफलता मिलेको छ। आँखा अस्पताल त्रिपुरेश्वरमा एलएसबी पद्धतिबाट जटिल प्रकारको आँखाको सफल शल्यक्रिया गरिएको बताइएको छ। अस्पतालमा 29 हप्तामा जन्मिएको नवजात शिशुको बायाँ आँखाको एलएसबी शल्यक्रिया मार्फत उपचार गरिएको हो। आँखा अस्पताल त्रिपुरेश्वरमा यस प्रकारको शल्यक्रिया पहिलोपटक गरिएको जनाइएको छ। नवजात शिशुको आँखामा रगत जमेर पर्दा तानिएको एवं आँखामा रगत जाने नसाको विकास नभएको अवस्थामा यस्तो उपचार गर्नुपर्ने अवस्था हुने गर्दछ। यसअघि यस्तो आँखाको उपचार गर्न भारत लगायतका देशमा जानुपर्ने बाध्यता रहेको थियो। शिशुको आँखाको शल्यक्रियाको नेतृत्व गर्नुभएका चिकित्सक प्रिया बजगाईले नेपाल आँखा अस्पतालमा पहिलोपटक 29 हप्तामा जन्मेको शिशुको यस एलएसबी पद्धति मार्फत शल्यक्रिया गरिएको र यो नेपाली स्वास्थ्य सेवामा एउटा ठुलो उपलब्धि भएको बताउनु भएको छ। झन्डै 2 अर्ब रुपियाँ हिनामिना गरेको आरोप लागेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका नेपालीलाई पक्राउ गर्न नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय फौजदारी संगठन इन्टरपोललाई आग्रह गरेपछि इन्टरपोलले रेड कर्नर नोटिस निकालेको हो। उहाँमाथि इमेज सहकारीका बचतकर्ताको 1 अर्ब 60 करोड र विभिन्न बैङ्कहरूको 35 करोड गरी 2 अर्ब रुपियाँ हिनामिना गरेको आरोप लागेको छ। नेपाली गएको वैशाखदेखि नै फरार रहनु भएको छ। बचतकर्ताको उजुरीका आधारमा सहकारीका अन्य पदाधिकारी चित्रबहादुर भण्डारी, नर्मती बुढा, शक्ति किसान, डोरबहादुर परियार र अनिता बुढा मगर पक्राउ परिसकेका छन्। उनीहरूलाई जिल्ला अदालत बागलुङले गत साउन 5 गतेको आदेशले पूर्वपक्षका लागि थुनामा पठाएको छ। संस्थाका कोषाध्यक्ष लक्ष्मी सेन सुनारलाई प्रहरीले ललितपुरबाट पक्राउ गरेको छ। बाँकेको सब डिभिजन वन कार्यालयमा कार्यरत सहायक वन अधिकृतलाई घुस लिएको आरोपमा पक्राउ गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सहायक वन अधिकृत नारायण पार्देलाई सेवाग्राहीसँग घुस लिएको आरोपमा पक्राउ गरेको जनाएको छ। अख्तियारले काठ चिरानका लागि सिफारिस गरिदिने भनेर सेवाग्राहीसँग 7,000 रुपियाँ लिँदै गर्दा उहाँलाई नियन्त्रणमा लिएको जनाएको छ। 7,000 र स्रोत नखुलेको थप 45,000 समेत गरी 52,000 रुपियाँ सहित पार्देलाई अख्तियारको टोलले नियन्त्रणमा लिएको जनाएको छ। लागु औषध कारोबारीलाई भगाएको आरोप लागेका प्रहरीका पूर्व जवान 16 वर्षपछि पक्राउ परेका छन्। 2064 सालमा अनुमान ढोका प्रहरी कार्यालयको हिरासतमा रहेका भारतीय असरफ आलमलाई भगाएको आरोप लागेका प्रहरीका पूर्व जवान बिरबल राय यादवलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी सार्वजनिक गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जेलबाट यादवले त्यति बेला अशरफसँग 1 करोड रुपियाँ मागेको बताउनु भएको छ। पछि 10 लाख रुपियाँमा कुरा मिलेपछि यादवले उहाँलाई हिरासतबाट भगाएको आरोप लागेको हो। भगाएपछि भने अशरफले ती प्रहरी जवानलाई 6,25,000 रुपियाँ मात्रै दिएका एसपी रविन्द्र रेग्मीले बताउनुभयो। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। रेलाई भने यो विश्राम रेडियो भेरी एफएम। तपाईँले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको मातृभूमि एफएम र हाम्रो समावेशी रेडियोबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौँ। अब लागौँ खेलकुद खबरतर्फ। अफगानिस्तानलाई हराउँदै नेपाल आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको छ। दक्षिण अफ्रिकाको वेस्ट लन्डनमा भएको समूह चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 1 विकेटले हराएको हो। 146 रनको सामान्य लक्ष्य नेपालले 44 ओभर 4 बलमा 9 विकेट गुमाएर पुरा गरेको हो। नेपालका लागि देव खनालले 58 रनको अर्धशतकीय पारी खेल्दा दीपक बोराले 27 रन बनाउनु भयो भने अफगानिस्तानका फरुद्दिन दाउजाईले 3 विकेट लिनुभयो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको अफगानिस्तान 40 ओभर 1 बलमा 145 रनमै अल आउट भएको हो। अफगानिस्तानका लागि मोहम्मद गजनफरले सर्वाधिक 37 रन बनाउनु भयो भने अफगानिस्तानलाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि आकाश चन्दले 5 विकेट लिनुभयो। नेपाल समूह डीमा तेस्रो हुँदै सुपर सिक्समा पुगेको हो। अब नेपालले समूह एका पहिलो भारत र दोस्रो बङ्गलादेशसँग
खेल्नेछ। नेपालले पहिलो खेलमा न्युजिल्यान्डसँग 65 र दोस्रो खेलमा पाकिस्तानसँग 5 विकेटको पराजय भोगे पनि तेस्रो खेलमा अफगानिस्तानलाई हराएपछि तेस्रो भएर सुपर सिक्समा पुगेको हो। नेपाल विश्वकप 19 वर्ष मुनिको क्रिकेटमा सुपर सिक्स अर्थात् दोस्रो चरणमा पुगेको यो तेस्रो अवसर हो। नेपाल रहेको समूहबाट पाकिस्तान पहिलो र न्युजिल्यान्ड दोस्रो भएर सुपर सिक्समा पुगेका छन्। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब लगातार 6 खेलमा विजय भएको छ। कृतिपुरमा भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 6 हराएको हो। कर्णालीले दिएको 172 रनको लक्ष्य पछ्याएको नेपालले 23 ओभर 4 बलमा भेट्टाएको हो। पुलिसका दिलीप नाथले नट आउट 75, कुशल भुर्तेलले 43, कप्तान दिपेन्द्र सिंह एरीले 34 रन बनाउनु भयो भने कर्णालीका प्रकाश जैसीले 2 विकेट लिनुभयो। यसअघि टसितिर ब्याटिङ गरेको कर्णाली 42 ओभर 5 बलमै 171 रनमा अल आउट भयो। कर्णालीका निश्चल रावलले 50 रन कफले अर्धशतकीय पारी खेल्दा कप्तान रविन्द्र साईले 40 रन जोड्नुभयो। पुलिसका सागर ढकालले 3, ललित भण्डारीले 2 विकेट लिनुभयो। पुलिस 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा यथावत छ भने कर्णाली 6 अङ्कसहित 7 स्थानमा रहेको छ। र विभागीय टोली नेपाल पुलिस क्लब आहारा र गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पुलिसले अर्को विभागीय टोली एपिएफलाई 2-0 गोल अन्तरले हराउँदै क्वार्टर फाइनलमा ठाउँ पक्का गरेको हो। पोखरा रङ्गशालामा भएको खेलमा पुलिसलाई जिताउन मानबहादुर परियाले 2 गोल गर्नुभएको छ। खेलको 19 मिनटमा मानबहादुरले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाउनु भयो। पहिलो हाफमा 1-0 गोलको अग्रता बनाएको पुलिसले दोस्रो हाफमा थप 1 गोल गर्न सफल भयो। 71 मिनटमा मानबहादुरले नै व्यक्तिगत रूपमा दोस्रो गोल गर्दै पुलिसको जित फराकिलो बनाउनु भयो। यो जितसँगै पुलिसले क्वार्टर फाइनलमा चर्च बोयज युनाइटेडसँगको भेट पनि पक्का गरेको छ। खेल खबर सँगै लैला बिहानको भेरी खबर सकियो। बिदाउन गेलसम्मका मुख्य खबर फेरि एकपटक। कर्णाली प्रदेशमा नसर्ने रोगको जोखिम 21%। नागरिक स्वास्थ्य परीक्षण सेवा कार्यक्रम सुरु। सचेत वैज्ञानिक महावीर पुन विशेष अभियान सहित कर्णालीमा आफ्नो आत्मकथा किताब बेचेर 15 करोड संकलन गर्ने लक्ष्य। अनुदानमा पठाएको मल गायब गरेको आरोपमा बाँकेको राप्ती कृषि सहकारीलाई 2 लाख रुपियाँ जरिमाना, सहकारीको गोदाम बन्द। र नेपाल आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेटको सुपर सिक्समा अफगानिस्तानमाथि 1 रोमाञ्चक जित। हवस् तारीलाई बिहानको भेरी खबर सक्यौँ। अहिले 8 भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।